नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सबलपोस्ट.com। हामी सबलपोस्ट.com विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामी लाइफ एजुकेसनले माघ 25 गते गर्न गइरहेको ह्याप्पिनेस कार्यक्रमको बारेमा कुराकानी गर्न गइरहेका छौँ। त्यसका लागि हाम्रो बिचमा हुनुहुन्छ लाइफ एजुकेसनका सिओ दिनेश खड्का, त्यसै गरी ANV म्युजिकका गायक हुनुहुन्छ सिङ्गर विशाल आत्रेय र अजय कार्की। सबल पोस्टको विशेष संवादमा म सबैलाई स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। र म दिनेशजीबाट सुरु गर्न गइरहेको छु। लाइफ एजुकेसनका सिओ पनि हुनुहुन्छ र तपाईँहरूले माघ 25 गते जुन कार्यक्रम गर्दै हुनुहुन्छ, यो कस्तो खालको कार्यक्रम गर्दै हुनुहुन्छ? ह्याप्पिनेस प्रोग्राम त भन्नुभएको छ, कसरी खुसी बनाउनुहुन्छ तपाईँहरूले? यही माघ 25 गते शनिबार बुटोल आर्ट सुखानगरमा रहेको होटल डल्फिनमा हामी ह्याप्पिनेस सेमिनार विथ लाइभ म्युजिक गर्दैछौँ। वास्तवमा यो कार्यक्रम टाइटलबाट नै प्रष्ट हुन्छ कि मानिसहरू सानो सानो कुरामा कसरी खुसी हुन सकिन्छ, जीवनको खुसी प्राप्तिको लागि हामी टाढा टाढा भौतारिराखेका हुनसक्छौँ, तर त्यो खुसी हामी भित्रै छ र त्यो खुसीका जुन माध्यमहरू छन् अथवा त्यसका आधारहरू छन् त्यसलाई हामी कसरी पहिलाउन सकिन्छ भन्ने हिसाबले हामी 2 घन्टाको कार्यक्रममा त्यो समेट्ने प्रयत्न गरेका छौँ। त्यसमा केही मोटिभेसनल कुराहरू हुन्छन्, त्यस मार्फत उहाँहरूलाई हामी खुसी बनाउने प्रयत्न गर्छौँ। खुसी बनाउने प्रयत्न सँगसँगै त्यसमा अर्को खुसी थप्ने काम चाहिँ सङ्गीतले गर्छ। त्यस कारणले गर्दा ANV म्युजिकसँगको सहकारीमा हामीले त्यहाँ साङ्गीतिक प्रस्तुतिहरू पनि पस्किने प्रयत्न गर्छौँ जसले व्यक्तिलाई खुसी बनाउन सक्छ। त्यो सङ्गीतहरू हामी विशेषतः अलिकति ऊर्जा दिने सङ्गीत त्यहाँ हामीले प्रस्तुत गर्नेछौँ त्यो दिन। ANV म्युजिकका सिङ्गर हुनुहुन्छ विशाल आत्रेय। विशालजीलाई स्वागत हुन चाहन्छु। जस्तो तपाईँहरूले माघ 25 गते जुन ह्याप्पिनेस कोर्स गर्दैछ लाइफ एजुकेसनले, त्यसमा म्युजिकबाट मन्त्र मुग्ध गराउँदै हुनुहुन्छ, उनीहरूलाई कसरी खुसी बनाउनुहुन्छ? त्यस अब खुसी बनाउने चाहिँ अब टपिकले नै ह्याप्पिनेस भन्ने चाहिँ कुरा निकालेको छ। हामीले चाहिँ अब हाम्रो प्रस्तुतिबाट, गीतबाट, सङ्गीतबाट चाहिँ हामी कोसिस गर्छौँ होइन सबैलाई एउटा ह्याप्पिनेस क्रिएट माहौल गर्नलाई, एउटा पोजिटिभ थट्सहरू ल्याउनलाई सङ्गीत मार्फत, हाम्रो गायकी मार्फत, हाम्रो प्रस्तुति मार्फत हामी त्यसरी प्रयास गर्नेछौँ त्यो बेला। र हाम्रो बिचमा हुनुहुन्छ अजय कार्की। अजयजीलाई स्वागत छ सबलपोस्ट.com। जस्तो तपाईँहरूले ह्याप्पिनेस जुन कार्यक्रम लाइफ एजुकेसनले गर्दैछ त्यसमा खुसी बनाउने जुन प्रयत्न त गर्नुहुन्छ, कस्तो खालको म्युजिकहरू त्यहाँ प्रस्तुत गर्ने योजना बनाउनु भएको छ तपाईँहरूले? अब एउटा त शब्द, जुन शब्दले चाहिँ हाम्रो हाम्रो यो ठाउँको लागि राम्रो चेतना मूलक हुन्छ नि, मोटिभेट नै हुने मान्छे, मोटिभेट नै हुने खालको शब्द भएको गीतहरू र हामी चलेका अहिले जति पय पनि हिट सङ्ग्सहरू हुनुहुन्छ त्यो सङ्गहरू प्रस्तुत गर्ने प्लान गरेको छु। अब कतिपय नेपाली पुरानोदेखि लिएर नयाँ नारायण गोपालका यो गीतहरू मिक्स गर्ने गरेर प्रस्तुत गर्ने योजना बनाएको छु। जस्तो अजयजी, खुसी हुनका लागि मानिसहरू जस्तो त्यहाँ सहभागीहरू पूर्ण रूपमा टोटल्ली वर्तमानमा रहनुपर्छ, त्यो वर्तमानमा रहने खालका गीतहरू प्रस्तुत गर्नुहुन्छ भन्ने तपाईँको आशा छ? वर्तमानमा मात्र नभएर हाम्रो चाहिँ स्वर्गीय नारायण गोपालज्यूको गीतहरू, कतिपय गीतहरू जस्तो तपाईँहरूले जुन प्रस्तुति दिनुहुन्छ त्यसमा टोटल्ली मान्छेहरू चाहिँ ध्यान केन्द्रित भएर सुन्छन् भन्ने तपाईँलाई लाग्छ? त्यो चाहिँ बनाउने खालका गीतहरू प्रस्तुत गर्नुहुन्छ? त्यो चाहिँ एकदमै हामी चाहिँ त्यसैको लागि नै एउटा हिसाबले मान्छेलाई कस्तो किसिमको गीतहरू मनपर्छ त्यो खालको चाहिँ हामी सोहरू गरिरहेको हुन्छौँ धेरै ठाउँमा र यो विधामा हामी धेरै वर्ष भयो र हामीलाई थाहा पनि हुन्छ कस्तो खालको मान्छेले होइन कुन कुन एजको मान्छेले कस्तो खालको गीतहरू सुन्नुहुन्छ भनेर त्योलाई एकदम ध्यानमा राखेर नै उहाँहरूलाई इभन यो हाम्रो स्पेसल्ली ती गराउने मोटिभेटले नै हामी चाहिँ कार्यक्रम राम्रो गराउने योजना गर्दैछौँ। जस्तो विशालजी, जुन ह्याप्पिनेस प्रोग्राम हुँदैछ त्यहाँ त्यहाँ मानिसहरूलाई जुन सहभागीहरूलाई खुसी बनाउने एक खालको प्रयत्न हुन्छ, त्यो एउटा कोर्स छँदैछ, त्यो
त्यो सबै त्यसमा म्युजिक थप्दाखेरि त्यहाँ सहभागीहरूले कस्तो अनुभूति गर्लान् भन्ने तपाईँलाई लाग्छ? अब जहाँसम्म लाग्छ सङ्गीत नरुचाउने मान्छे प्रायः कोही हुँदैन होला जस्तो लाग्छ, होइन? सबैलाई सङ्गीत मनपर्छ, गीत सङ्गीत एउटा गीत सङ्गीत कुनै पनि एउटा कार्यक्रम फर्मल कार्यक्रममा चाहिँ इन्फर्मल रूपमा चाहिँ गीत सङ्गीत भयो भने मान्छे अहिले जति पनि हामी गरिरहेको छौँ एकदम खुसी नै मैले देखिरहेको छु, होइन? मान्छेको एक्साइटमेन्ट छुट्टै हुन्छ म्युजिक भनेपछि, सो त्यो देख्दा पनि मान्छेहरू त्यहाँ चाहिँ रमाउनुहुन्छ, होइन? एउटा सङ्गीतको आनन्द लिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो माघ 25 गतेको जुन ह्याप्पिनेस कोर्समा आउने जति पनि सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई जस्तो त्यहाँ आउनका लागि तपाईँले के भन्न चाहनुहुन्छ? त्यहाँ तपाईँ कस्तो म्युजिक प्रस्तुत गर्दै हुनुहुन्छ र उनीहरू त्यहाँ आइसकेपछि कस्तो अनुभूति गर्न सक्छन्? त्यही भन्न चाहन्छु कि आउनुहोस्, होइन? जो पनि इच्छुक हुनुहुन्छ, होइन? स्पेसली एउटा लाइफमा पोजिटिभली पोजिटिभ कुराहरू चाहिँ हामीले लाइफमा कसरी लिनुपर्छ, के कुरा लिनुपर्छ भन्ने कुरा हाम्रो सरले चाहिँ त्यो दिनमा चाहिँ अभियसली नै क्लियरली नै सबैलाई एउटा राम्रो कुराहरू चाहिँ भन्नुहुन्छ, होइन? राम्रो कुराको लागि चाहिँ यो हामी प्रोग्राम राख्दैछौँ, होइन? एउटा पोजिटिभ थट्स सबैमा जागोस्, होइन? नेगेटिभ लाइफमा नेगेटिभ कुराहरूलाई चाहिँ हामी एभोइड गरेर पोजिटिभ कुरा कसरी लिन सक्छौँ भन्ने कुरा चाहिँ म्युजिक र सर मोटिभेसनल क्लासले चाहिँ हामीलाई त्यो दिन चाहिँ हामी पाउनेछौँ। सँगसँगै त्यही भएर चाहिँ सबैलाई हामी रिक्वेस्ट गर्छौँ, होइन? आउनुहोस् त्यो दिन, आउनुहोस्। तपाईँहरूले छुट्टै फिल गर्नुहुन्छ, एउटा लाइफमा दुःख कुरा त सबैलाई परिरहेको हुन्छ, एउटा त्यो पार्टलाई छोडेर सुख भन्ने कुरा, सानसानो कुरामा कसरी ह्याप्पिनेस ह्याप्पी हामी हुने भन्ने कुरा चाहिँ त्यो दिन चाहिँ हामी त्यो दिनमा चाहिँ हुनेछ भनेर चाहिँ हामी सबैलाई चाहिँ निम्तो पनि गर्न चाहन्छौँ। र म दिनेशजी तपाईँ आएँ लागेजी सुन्दा सिओ पनि हुनुहुन्छ, जस्तो तपाईँले जुन ह्याप्पिनेस कोर्स गर्दै हुनुहुन्छ त्यहाँ कसरी खुसी बनाउने प्रयत्न गर्नुहुन्छ एउटा प्रश्न, र अर्को त्यहाँ जस्तो तपाईँहरूले म्युजिक पनि प्रस्तुत गर्नुहुन्छ र त्यसमा खुसी बनाउने कला सिकाउने स्पिकर को हुनुहुन्छ? वास्तवमा यो मानिसहरूलाई खुसी बनाउनु अत्यन्तै चुनौतीपूर्ण काम छ। दुःखी बनाउन त हामी सहजै सक्छौँ, तर खुसी बनाउनु भनेको एकदमै महत्त्वपूर्ण र चुनौतीपूर्ण काम हो, र जुन कुरा हामीले यसपटक गर्न गइराखेका छौँ। र हाम्रो दावा के होइन भने हामी उहाँलाई त्यो दिनदेखि पूर्ण रूपमा खुसी बनाउन सक्छौँ भन्ने होइन। हाम्रो प्रयत्न के हो त भन्दाखेरि हामीभित्रको खुसी हामीभित्रै छ। जो व्यक्ति खुसी हुन चाहन्छ त्यसले खुसीहरू अन्त खोजेर हुँदैन, त्यो आफूभित्रै हुन्छ। प्रायः जस्तो हामी अरूको कारणले गर्दा दुःखी भइराखेका हुन्छौँ, होइन? त्यो महत्त्वपूर्ण कुरा होइन। दुःखी हामी आफै हुने हो कि अब अथवा त्यो सोर्स अफ पेन हामीभित्रै छ, होइन? त्यस कारणले गर्दा त्यो सोर्स अफ ह्याप्पिनेस पनि हामीभित्रै छ। त्यो हामीले चिनाउनको लागि केही टेक्निकहरू त्यहाँ सहभागीहरूलाई गराउँछौँ। र विशेषतः हाम्रो पहिलो उद्देश्य नै के हुन्छ भन्दाखेरि खुसी तपाईँभित्रै छ, र खुसी खोज्नको लागि ठुलो ठुलो सफलताहरू प्राप्त गर्नुपर्छ भन्ने होइन। सानसानो कुराहरूमा पनि तपाईँ कसरी खुसी हुन सक्नुहुन्छ त भन्ने कुरा हामी चिनाउने हो, उहाँलाई झकझकाउने हो। फेरि त्यहाँ कुनै त्यस्तो नयाँ कुराहरू पनि हामीले गर्दैनौँ, सानो कुराहरू उहाँलाई रियलाइजेसन हुने तरिकाले गर्ने हो, है? र दोस्रो पाटोमा हामीले के गर्छौँ त भन्दाखेरि मानिसहरूलाई मनपर्ने सङ्गीत त्यहाँ राख्छौँ जसले ऊर्जा दियोस्। कतिपय सङ्गीतहरू दुःखको बेलामा सुन्ने सङ्गीतहरू हुन्छन्, त्यसले पनि एक किसिमको आनन्दको अनुभूति गराइराखेको हुन्छ, है? तर त्यहाँ हामीले कस्तो प्रकारको सङ्गीत प्रस्तुत गर्छौँ भन्दाखेरि जसले ऊर्जा दिन्छ, जस्तो जागलङ्क चम्क हे नौजवान हो। अब तपाईँले यो गीत सुन्दा तपाईँमा एक किसिमको ऊर्जा आउँछ, है? अब अर्को गीत छ मानौ भिज्यो सिरानी रातमा, अब त्यस्ता गीत गायो भने त मान्छे झनै धेरै निराश हुनसक्छ, होइन? त्यस कारणले गर्दा जस ऊर्जा भर्ने खालका र मानिसहरूलाई मनपर्ने खालका गीतहरू त्यहाँ प्रस्तुत गरेर हामीले 2 घन्टामा कम्तीमा उहाँलाई आनन्दको अनुभूति गराउने प्रयत्न गर्छौँ। तपाईँहरूले जुन कोर्स गर्दै हुनुहुन्छ त्यो कोर्सका लागि कति सहभागी हुन्छन् र त्यो कहाँ गर्दै हुनुहुन्छ र त्यो कोर्समा सहभागी हुनका लागि कहाँ सम्पर्क गर्नुपर्छ त्यो विषयमा पनि प्रश्न? अवश्य पनि यो हामीले यसपालि करिब 200 युवावर्गलाई हामी त्यहाँ समाविष्ट गर्ने प्रयत्न गर्दैछौँ। 200 युवाहरू बुटोल आठसुक्खा नगरमा रहेको होटल डल्फिनमा जुन माघ 25 गते शनिबार 11 बजेदेखि 1 बजीको प्रोग्राम छ त्यहाँ समाविष्ट हुन सक्नुहुन्छ। र त्यसको लागि मैले अवगत गराउँ,
ह्याप्पिनेस सेमिनार भनिसकेपछि मानिसहरूलाई पैसा तिर्दा अलिकति मन दुख्छ कि भन्ने हिसाबले यसपटकको प्रोग्राम हामीले निशुल्क रूपमा आयोजना गरेका छौँ। र निशुल्क भन्दैमा फेरि अब जो पाए त्यहीँ त्यहाँ सिधै प्रवेश गर्नको लागि अलि असमर्थ हुनुहुन्छ, उहाँहरूले सक्नुहुन्न, त्यसको पनि एउटा प्रक्रिया छ। जो इच्छुक व्यक्तिहरू हुनुहुन्छ उहाँले हाम्रो सम्पर्क नम्बर रहेको छ 071-545-500 उहाँहरूले सम्पर्क गरेर आफ्नो नाम टिपाउन सक्नुहुन्छ। र कतिपय अवस्थामा हामीले विभिन्न कलेजहरूमा गएर सङ्घ संस्थाहरूमा गएर त्यहाँको व्यक्तिहरूलाई पनि हामी आमन्त्रण गरेका छौँ, उहाँहरू त्यसरी सहभागी हुनुहुन्छ। र जो त्यसरी समाविष्ट हुन सक्नुहुन्न तर कार्यक्रममा सहभागिता जनाउने तीव्र इच्छा राख्नुभएको छ भने उहाँहरूले यो कार्यक्रम हेर्दै गर्दा पनि होइन यो युट्युब मार्फत हेर्दै गर्दा पनि हामीलाई सम्पर्क गरेर अवश्य पनि सहभागिता जनाउन सक्नुहुन्छ। हामी अहिले माघ 25 गते हुने लाइफ एजुकेसनले गर्ने ह्याप्पिनेस प्रोग्रामका विषयमा छलफल गरिरहेका छौँ र हामी छलफलको अन्त्यमा आएका छौँ। मैले सोध्न छुटेका कुनै कुराहरूसँग विदेशी राख्न सक्नुहुन्छ। अन्त्यमा हामी सबै टिमको तर्फबाट के भन्न चाहन्छौँ भने लाइफ एजुकेसन एउटा लाइफलाई परिवर्तन गर्ने संस्था हो है। त्यससँग हामी सङ्गीतलाई पनि जोडेका छौँ। अहिले ANB म्युजिक सङ्घको सहकारीमा यो कार्यक्रम हुँदैछ जहाँ तपाईँले केवल मोटिभेसनल कुराहरू मात्रै सिक्नुहुन्न, सङ्गीत पनि श्रवण गर्ने सुवर्ण अवसर प्राप्त गर्नुहुन्छ। यो टिम तपाईँहरूको लागि केही समय खर्चिनको लागि तयार छ र तपाईँहरूले पनि आफ्नो लागि केही समय खर्चिनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु र हाम्रो यो अभियानमा तपाईँहरू पनि जोडिनुहोस् होइन, तपाईँहरू पनि खुसीको माहौलमा रम्नुहोस्, मेरो दुःख तपाईँले सुनिदिनुहोस्, तपाईँको दुःख मैले सुन्दै गर्दा हामी खुसीको माहौलमा रम्न सक्छौँ भन्ने हो। तसर्थ सम्पूर्ण महानुभावहरू जसले सबल पोस्टको यो अनलाइन युट्युब हेरिराख्नु भएको छ सबै साथीहरूलाई हामी हार्दिकतापूर्वक यो कार्यक्रममा समाविष्ट हुनको लागि आमन्त्रण गर्न चाहन्छौँ। दिनेशजी धन्यवाद। 25 गते गर्ने ह्याप्पिनेस कार्यक्रम सफल होस् हामी सबल पोस्ट .com परिवारको तर्फबाट शुभकामना दिन चाहन्छौँ। माघ 25 गते गर्ने कार्यक्रमका विषयमा विशेष छलफलमा सहभागी भइदिनु हो त्यसका लागि लाइफ एजुकेसनका CEO दिनेश खड्का र त्यसै गरी ANB म्युजिकका सिङ्गर विशाल आत्रेय र अजय कार्कीलाई धन्यवाद।